आज तपाईहरुलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। तपाईले गरिराख्नु भएको हरेक कुरामा परमेश्वरले आशीर्वाद दिनुभएको होस्। तपाईको प्रार्थनाहरू जुन प्रार्थनाहरू तपाईले परमेश्वरको अगाडि राख्नु भएको छ, त्यो उहाँको समयमा उहाँले पूरा गरून् भनी म प्रार्थना तपाईको लागि म निरन्तर प्रार्थनामा मैले सम्झेको छु। म मेरो परिवारबाट रमेशजीको कोसेली तपाईहरुको बीचमा म राख्दै छु। आज हामी एउटा जटिल विषयमा हेर्नेछौँ जुन तपाईले मेरो लागि एकदम इम्पोर्टेन्ट विशेष छ। हामी आज मानिसको पतनको कारणहरू प्रमुख कारणहरू तपाईँ र मैले आज हेर्नेछौँ। मानिस के कुरोले पतन हुन्छ, मानिस के कारणले पतन भएको थियो र के कुरोले पतन हुन्छ, ती कुराहरू तपाईँ र म आज हेर्नेछौँ। म उत्पत्ति 3:1 लाई पढ्दैछु। परमप्रभु परमेश्वरले बनाउनु भएका वन्य पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ। 3:3 सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ, किनकि म 3:3 पढ्दैछु। तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्ने छौ। 3:6 जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यसको रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। परमेश्वरले वचन पढाइ अनि सुनाइमा प्रशस्त आशीर्वाद दिनुभएको होस्। यसको रेफरेन्स पद तपाईले लेख्न सक्नुहुन्छ। पहिलो तिमोथी 2:14 मा यसको रेफरेन्स छ। तपाईहरुले आज बेलुकी वचन संगति सिद्धिएपछि तपाईहरुले पढ्नु होला। आज the study of the said scriptures will show that there were some definite steps which took place in the fall of man. मानिसहरू पतन हुनु भन्दा अगाडि अथवा पतन हुनमा चाहिँ केही प्रमुख कदमहरू उनले उठाएको थियो, जुन कुराले चाहिँ उनीहरूको जीवनमा पतन आयो। सुन्नुहोस् है, अथवा त्यो जुन कुराले चाहिँ सम्पूर्ण मानिस जातिमा पतन आयो। यो पतन हुनमा, मानिस गिर्नमा, परमेश्वरको दृष्टिबाट गिर्नमा अथवा पतन मानिसको पतन हुनमा यी मानिसले चाहिँ केही कदमहरू उठाएको थियो, जुन कदमको कारणले गर्दा मानिसको जीवनमा पतन आयो। सबैभन्दा पहिलो कुरा चाहिँ अविश्वास, अनबिलिफ। The first step that Satan was able to plant a doubt, a seed of unbelief in the heart of Eve. सबैभन्दा पहिलो खुड्किलो, पहिलो स्टेप, पहिलो कुरा शैतानले मानिसको जीवनमा शङ्कालाई हाल्दियो। अविश्वास ले चाहिँ अविश्वासको बिउ चाहिँ हावाको हृदयमा रोपियो। जहाँ मानिसले शङ्का गर्छ नि, शङ्का कुन ठाउँमा हुन्छ याद छ? जहाँ अविश्वास हुन्छ। जुन कुरालाई हामीले विश्वास गरेका हुँदैनौँ नि, त्यो कुरोमा शङ्का हुन्छ। म तपाईलाई एउटा एक्जाम्पल दिन्छु। तपाईँ र म एडिडास लेखेको सोरुममा गयौँ, एडिडासकै सोरुममा पस्यौँ। तपाईँ र मैले त्यो बकाइदा कम्पनीको सोरुममा पस्यौँ, एडिडासको कम्पनीको सोरुममा पस्यौँ। अझै सजिलो भाषामा बुझ्नु भने हामी म्याक कम्पनीमा पस्यौँ, आइफोनको कम्पनीमै हामी गयौँ। अनि त्यहाँ उनीहरूले देखाएको फोनहरू तपाईले पल्टाइ हेर्नुहुन्छ, कसैले हेर्नुहुन्छ, पल्टाइ हुन्छ ओरिजिनल हो कि डुप्लिकेट हो भनेर सोध्नुहुन्छ, कसैले सोध्नुहुन्न। किनभने तपाईले विश्वास गर्नु भएको छ नि त। तर तपाईँ र म एडिडास नलेखेको दोकानमा, सबै कम्पनीको जुत्ता भएको दोकानमा पस्दा चाहिँ सायद पल्टाइ हेर्छौँ होला।
कतै एडिबास त लेखेको छैन है एडिबास लेखेको त छैन भनेर हेर्छौँ होला पल्टाइ पल्टाइ भनेपछि जहाँ विश्वास छ त्यहाँ शङ्का हुँदैन जहाँ अविश्वास छ त्यहाँ शङ्का हुन्छ दुष्टले सबैभन्दा पहिला हावाको जीवनमा शङ्का हालिदियो जुन शङ्का चाहिँ अविश्वासको बिउ भएर आयो अनि हावाको हृदयमा रोपिएको छ बुझ्नु हुँदैछ यो कुरा बुझ्नुभयो कसैले बोलिदिनु कसैले बुझ्नुभयो यो कुरा बुझ्नुभयो आमेन आमेन आज दुष्टले त्यही कुरा तपाईँ र मेरो परिवारलाई गिराउनको लागि तपाईँ र मेरो तपाईँ अलिक इन्टरेक्टिभ हुनुहोस् ल तपाईँ र मेरो हामीलाई गिराउनको लागि तपाईँ र म मेरो परिवारलाई भत्काउनको लागि तपाईँ र मेरो मण्डलीलाई भत्काउनको लागि तपाईँ आफैलाई म आफैलाई पनि भत्काउन र टुटाउनको लागि सबैभन्दा पहिला त्यसले शङ्का हालिदिनको लागि तपाईँ र मेरो जीवनमा त्यसले खुरान्दार प्रयास गरिराखेको छ आज दुष्टले विश्वासी श्रीमान श्रीमतीको जीवनमा काम गर्नको लागि त्यो परिवार भत्काउनको लागि परमेश्वरले बनाउनु भएको सम्बन्ध भत्काउनको लागि त्यसले डाउट शङ्का हालिदिइराखेको छ जसले चाहिँ अविश्वासलाई जन्माउँछ अघि हामीले हेर्यौं नि हावालाई के भने उसले उसको जीवनमा अविश्वास आयो उसको जीवनमा अविश्वासले ठाउँ पायो अनि दोस्रो कुरो म तीनवटा कुरा बताउँदैछु पहिलो कुरो अविश्वास दोस्रो कुरो परमेश्वरको वचनलाई हेराफेरी गर्ने अथवा परमेश्वरको वचनलाई तलमाथि गर्ने जसो हावाले शङ्कालाई अविश्वासलाई आफ्नो हृदयमा राखे नि उसले परमेश्वरको वचनलाई तलमाथि गर्न तयार भयो हावाले परमेश्वरको वचनलाई तलमाथि गरे अनि परमेश्वरको वचनमा थपे पनि त्यही कारणले गर्दा म बार बार म तपाईहरुलाई अनुरोध गर्छु कृपया तपाईहरु म फेसबुकमा युट्युबमा वचन एकछिन टुप्पा सुनेर अथवा नसुनी पनि परमेश्वरको वचन मात्र लेखेको छ भन्ने बित्तिकै आमेन र शेयर नगर्नुहोस् तपाईले पुरा परमेश्वरको वचन सुन्नुहोस् यदि तपाई नसुनी त्यहाँ आमेन लेख्नु हुँदैछ तपाई आदि मात्रै सुनेर आमेन लेख्नु हुँदैछ त त्यहाँ केही कुरो परमेश्वरलाई मन पर्दो छैन भने त्यसको भागीदार तपाई पनि हुनुहुन्छ आज उज्जवल दाजुले वचन बोल्यो भन्दैमा आमेन नलेख्नुहोस् तपाईले पुरा सुन्नुहोस् अनि आमेन लेख्नुहोस् आमेन भनेको सधैँ यस्तै होइराओस् हावाले के गरी परमेश्वरको जीवित वचनलाई हेराफेर गर्यो उनले परिवर्तन खाले मानिस किन पतन हुन्छ यी कुराहरुले हुन्छ प्रिय हामी अनजानमा हाम्रो जीवनमा विभिन्न कुरा नल्याउँ न आज तपाईले मेरो ज्ञान छ समय छैन भने नसुन्नुहोस् न तर नसुनेको वचनमा आमेन नलेख्नुहोस् शेयर नगर्नुहोस् तपाई सुन्नुहोस् तपाईले त्यो कन्फिडेन्ट हुनुभएको छ यस यसले मानिसको जीवनमा आशिष पुर्याउँछ यसले साँच्चै नै शान्ति दिन्छ अथवा यस यो चाहिँ जिउँदो वचन हो भनेपछि आमेन लेखिदिनुहोस् शेयर गरिदिनुहोस् तर नपढी नसकेर त्यो गीत शेयर गरेको छ नहुनुहोस् होसियार हुनुपर्छ है प्रिय तपाईँ र म पछि गएर प्रभु मलाई त थाहै थिएन भन्दा हुँदैन ए त्यस्तो पो हुँदैछ प्रभु भन्दा हुँदैन नि तपाईँले त्यो त्यहाँ उल्टा उलट पुलट गरेको कुरामा अग्री भइराख्नु भएको छ एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु वचन यो शीर्षकबाट अलिकति पर हटेर तर तपाईँ मेरो परिवार हुनुहुन्छ त्यही कारणले भन्दैछु यिर्मियालाई तपाईँलाई थाहा छ
यिर्मियालाई इजरायलीले मन पराउँथेन किनभने उसले सत्य बोल्थ्यो। तर अरू अगमवक्ता झुटो वक्ताहरूलाई मन पराउँथे, उनीहरू बोलेको मन पराउँथे किनभने उनीहरू मोटिभेसन पाउने खालको बोल्थे, किनभने उनीहरूले मोटिभेसन हुन्थ्यो। ओहो वाह, यो हो नि त वचन त, ओहो यस्तो हो नि त, कस्तो मिठो। आज तपाईँ र म मोटिभेसनको पछि लाग्ने होइन। परमेश्वरको वचन हामीलाई मोटिभेट उत्साह दिने मात्र होइन, तर परमेश्वरको वचन सत्य छ। सत्य वचनले धेरैपल्ट तपाईँ र मेरो जीवनसँग मिल्दैन, मोटिभेटेड भइँदैन धेरैपल्ट वचन सुन्दा। अहिले हाम फालौँ उफ्री उडौँ जस्तो हुँदैन, तर ट्रुथ इज ट्रुथ, सत्य सत्य नै हो। हामी असत्यमा छौँ भने जति नै त्यो वचन मिल्ने सेवा खोजौँला। आज तपाईँलाई वचनले ठिक लागेन, मनमा चसक्क बसे, पास्टरज्यू यस्तो पो थियो त, एकजना उज्जवलले भन्दैछ कि तपाईँलाई कस्तो लाग्छ है, तपाईँलाई म त सपोर्ट पनि गर्छु नि, हेर्नुहोस् न यस्तो पो भन्दै थियो त, हेर्नु न मलाई त यस्तो भन्यो वचनले। है त्यसो त होइन, खासमा त नभन्नु पर्ने भन्ने सेवक नखोज्नुहोस्। जति नै मान्छेले मिलाउनु खोज्नुहोस् न, ट्रुथ इज ट्रुथ, परमेश्वरको वचन हो। पापको ज्याला मृत्यु हो, त्यसको अभिप्राय, त्यसको अरू कुरो केही छैन। अरू मानिसले भन्ला, मोटिभेसन पास्टर्सहरूले भन्ला, उत्साह दिने पास्टरले भन्ला, तपाईँ जति नै पाप गर्नुहोस्, फर्केर आउनुहोस्, परमेश्वर बस्नु भएको छ भन्नु होला। तर म तपाईँलाई भन्दैछु, पाप गर्दा गर्दै तपाईँको मृत्यु भयो भने तपाईँको पापको ज्याला चाहिँ मृत्यु हो, तपाईँको जीवनमा मृत्यु आउँछ। तपाईँलाई सुन्न मन परोस् या नमन परोस्, परमेश्वर येशू ख्रिस्ट पिता हुनुहुन्छ। तर एउटा कुरा नबिर्सिनुहोस्, उहाँ चाहिँ न्यायाधीश पनि हुनुहुन्छ। न्याय गर्नु हुँदा चाहिँ पिताको रूपमा होइन, तर तपाईँले गर्नुभएको सत्य र असत्यको बिचमा, पाप र पापको बिचमा उहाँले न्याय गर्नुहुन्छ। त्यही कारणले म भन्दैछु प्रिय, पापको ज्याला मृत्यु हो। आज जति नै तपाईँ युट्युबमा गएर खोज्नुहोस्, सबै कुरा ठिक हुन्छ, उहाँमा फर्केर आउँदा सबै उहाँले पाप बिर्सिनुहुन्छ, अथवा उहाँमा फर्केर आउनुहोस् भन्नुहुन्छ होला प्रिय। तर परमेश्वरले चोर जस्तै म आउँछु भन्नुभएको छ, यो वचन सत्य हो। आज तपाईँ र मेरो जीवन परमेश्वर अहिले आउनु भयो भने के साँच्चै नै उहाँको राज्यमा जाने योग्यको छौँ कि छैनौँ भने प्रिय तपाईँ र म पापमा। हावाको जीवनमा विनाश के कारणले आयो? किनभने उसले परमेश्वरको वचनमा शङ्का गरे। दोस्रो कुरो, उसले परमेश्वरको वचनमा थप्नु थाले। आज मानिसहरूले पाप लुकाउनको लागि परमेश्वरको वचनलाई तल र माथि गर्न थाले। ओहो, विभिन्न कुराहरू पछ्याउन थालेका छन्। आज प्रिय, वचनमा सत्य के हो असत्य के हो लेखेको छ। त्यसलाई एक्सप्लेन गरेर, त्यसलाई घुमाएर, त्यसलाई डक्टरेटको कुरा लगाएर, थियोलोजीको कुरा लगाएर असत्य बनाउन सकिँदैन। परमेश्वरको वचन हो। आदि अन्त टलेर जान्छ, तर परमेश्वरको वचन कहिले पनि टल्दैन भनेको छ। हावाले परमेश्वरको वचनलाई घुमाउन खोजे। उसले त वचनलाई घुमाउने मात्र होइन, उसले परमेश्वरको वचनमा थपे। दोस्रो कुरो, पहिलो कुरो अविश्वासले मानिसको जीवनमा विनाश आउँछ। प्रिय, तपाईँ र मैले विश्वास गर्न सिक्नुपर्छ, परमेश्वरलाई, व्यक्तिहरूलाई पनि, आफ्नो अगुवाहरूलाई विश्वास गर्न सिक्नुपर्छ। आज अगुवाहरूको विरुद्धमा कसैले के भन्छ, ए हो र यो मान्छे त खत्तमै हो भन्न नथालिहाल्नुहोस्। प्रार्थना गरिदिनुहोस्, सोध्नुहोस्। उसले परमेश्वरको वचनलाई घुमाउन थाल्यो हावाले। तेस्रो कुरा, जुन कुरा चाहिँ एकदमै प्रमुख छ, कसैले यौसु 7:21 निकालिराख्नुहोस् है, एकछिन मलाई मेरो लागि पढिदिनु पर्ने हुन्छ। यौसु 7:21। तेस्रो कुरो, पहिलो कुरो के रहेछ? पहिलो कुरो के थियो? मानिसको पतन के कुरोले भएको थियो? पहिलो कुरो के थियो? अविश्वास। दोस्रो कुरो के थियो? परमेश्वरको वचनलाई तलमाथि गरेको कारण, तलमाथि हेरफेर गर्ने। तेस्रो कुरो चाहिँ अनाज्ञाकारिता, डिसोबिडियन्स। तेस्रो कुरो के रहेछ? अनाज्ञाकारिता।
3को 6मा उत्पत्ति 3को 6मा यस्तो लेखिएको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखे, तब तिनले त्यस रुखको फल टिपेर खाइन्। उसले चाह गर्नुपर्ने रहेछ, चाहलाई याद गर्नुहोस्, उसले देख्यो र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। यहाँ के भनेको छ? उसले देख्नु, उसले इच्छा गर्यो, उसले लियो र उसले खायो। एउटा आकान भन्ने व्यक्ति थियो। इजरायलीहरू तपाईहरुको होमवर्क चाहिँ आज योसु 7 अध्याय पढ्नुहोस्। आकान भन्नेले सबै कुरा शत्रुको नाश गर भनेको थियो, सबै कुरा नाश गरेको थियो, तर आकानले चाहिँ त्यहाँको राम्रो कुराहरू लुकाएर ल्यायो, सुनहरू चाँदी लुकाएर ल्यायो अनि उसले जमिन भित्र गाड्यो। योसु 7 को 21 पढिदिनुस् त। योसु 7 को 21। जब मैले लुटेको धनमा बेबिलोनिया देशको एक बढिया ओढ्ने 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनका सुनको एक डन्डा देखेँ, तब मलाई लोभ लाग्यो। देखे, हेर्नुहोस् है, पापको अनाज्ञाकारिता हावाले के गरेको थियो? देखेको थियो नि फल, देखे। पढिदिनुहोस्। तब मलाई लोभ लाग्यो र ती लिए। मलाई लोभ चाह गरे र मैले त्यो कुरो लिए। पढिदिनुहोस्। ती मेरो पालको बीचमा जमिन भित्र गाडिएका छन् र सबैभन्दा मुनि चाँदी छ। र मैले त्यो कुरा लुकाएर राखेको छु। अनाज्ञाकारिताको कारणले गर्दा। हेर्नुहोस् त प्रियो, आकानले के गरेको थियो? सबै कुरो नष्ट गर्नुभन्दा उसले चाहिँ के गरेछ? सुन, चाँदी, हिरा, मोती सबै कुरा देखेछ। आज प्रिय तपाईँ र मेरो जीवनमा असल कुरो हुनु, राम्रो कुरा हुनु नराम्रो होइन, तर त्यो राम्रो कुरा चाहिँ तपाईँ र मेरो जीवनको अभिलाषा चाहिँ हुनु हुँदैन। बुझ्नु हुँदैछ? त्यो संसारमा देखेको राम्रो कुरा तपाईँ र मेरोको अभिलाषा चाहिँ हुनु हुँदैन। उत्तम कुरा परमेश्वरले तपाईँ र मेरो जीवनमा भएको चाहनुहुन्छ। आज तपाईँ र म थोत्रो, नाङ्गो, झुत्रो परमेश्वरले चाहनुहुन्न, तर त्यो कुराहरू हाम्रो जीवनमा अभिलाषा भएको कारणले गर्दा, त्यो कुराहरू हाम्रो जीवनमा परमेश्वर बनाएको कारणले गर्दा आज हामी त्यो कुराहरू पाउँदैनौँ। किनकि म पहिलो योना 2 को 16 पढ्दैछु। पहिलो योना 2 को 16। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट आएका हुन्। आमेन। अब हामीलाई स्पष्ट भयो नि कि संसारबाट आएको कुरोले चाहिँ हामीलाई परमेश्वरबाट, परमेश्वरको सम्बन्धबाट अलग गर्दो रहेछ। आज आकानलाई, आज हावा कुन कुराले गिरेको छ? शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी। हावाले के देखेको थियो? हावाले आँखामा के देखेको थियो? उसले देख्नमा राम्रो देखेको थियो, उसको मन खुसी भएको थियो, ज्ञानी हुन खोजेका थिए। आज एउटा कुरा तपाईलाई म बताउन चाहन्छु। तपाईले लुका 4 को 3 देखि 10 सम्म हेर्नु भयो भने आज शैतानले कुन कुरा लिएर आयो? आज परमेश्वरलाई परीक्षा गर्न, येशू ख्रीष्टलाई परीक्षा गर्न शैतानले कुन कुरा लिएर आयो? संसारका कुरा लिएर आयो। तिमीले यो खायौ भने, तिमीले यसलाई भनिदेऊ, यो ढुङ्गालाई भनिदेऊ रोटी भइजाओस्। तिमी मलाई दण्डवत गर्यो भने संसारमा म तिमीलाई अधिकार दिन्छु।
आज हेर्नुहोस् त संसारका कुरा जुन हामीमा आउँछ नि लिएर आउँछ नि परीक्षा भएर आउँछ। दुष्टले आज दियाबलसले हामीलाई संसारको कुराहरू लिएर परीक्षा गर्न आइराखेको हुन्छ। परीक्षा नै पाप होइन, तर परीक्षामा आएका कुराको अभिलाषा गरेर गिर्नु चाहिँ पाप। किनभने हावाले आएको परीक्षामा अभिलाषित भए र त्यो फलको चाह गरे अनि अनाज्ञाकारी भएको कारणले गर्दा ऊ पापमा गिर्यो अनि त्यही पापको कारणले गर्दा मानिसमा त्यही उसले गरेको अनाज्ञाकारिताको कारणले गर्दा मानिसमा पाप आयो। त्यसै गरी येशू ख्रिस्ट पनि त परीक्षित हुनुभएको थियो नि त। येशू ख्रिस्टलाई पनि त परीक्षा गरेको थियो, तर येशू ख्रिस्टले त्यो परीक्षालाई जित्नु भयो। जस्तो हावाले परमेश्वरको वचनलाई हेराफेर गर्यो नि, तलमाथि गर्यो नि, त्यस्तै ऊ दियाबलससँग हार्यो अनि अविश्वासको फल उसको जीवनमा बढ्न थाल्यो, किनभने उसले परमेश्वरको वचनलाई घटाउँदै बढाउँदै गरे। अब अर्को ठाउँमा अर्को पृष्ठभूमिमा हेर्दा येशू ख्रिस्टले परमेश्वरको वचनलाई तोक्नु भयो, अंकित गर्नुभयो। जब परीक्षा आयो नि येशू ख्रिस्टले के गर्नुभयो? परमेश्वरको वचनलाई तोक्नु भयो अनि उहाँले कसरी विजय पाउनु भयो तपाईँलाई थाहा छ प्रिय? कसरी? किनभने हरेक पल्ट दुष्टले हरेक कुरो ल्याउँदा येशू ख्रिस्टले के भन्नुभयो? कसरी मलाई भन्नुहोस् त? हरेक पल्ट दुष्टले ल तिमीले यो गर भन्दा उहाँले के भन्नुभयो? इन्कार गर्नुभयो। इन्कार गर्नुभयो, तर उहाँले एउटा शब्द भन्नुभयो। के भन्नुभयो? वचन परमेश्वरको वचनमा यसरी लेखिएको छ। यस्तो लेखिएको छ। आमेन, हालेलुया। आज प्रिय तपाईँ र मेरो जीवनमा जब परीक्षा आउँछ नि, हामीले परीक्षालाई त्यो परीक्षा र त्यो पापलाई मिलाउनको लागि परमेश्वरको वचनलाई घुमाइराखेका छौँ कि त्यो परीक्षालाई हेरेर तपाईँले मैले भन्न सकेका छौँ यस्तो लेखिएको छ। के भन्न सकेका छौँ तपाईँ र मैले? के लेखेको छ थाहै छैन कतिजनालाई त। कति विश्वासीलाई त योना 3 को 16 र भजन सङ्ग्रह 23 बाहेक अरू थाहा हुँदैन कस्तो लेखिएको छ नि। येशूले कसरी परीक्षालाई जित्नु भयो? उहाँले भन्नुभयो यस्तो लेखिएको छ। प्रिय, जब तपाईँ र मैले परमेश्वरको वचनलाई एक्युरेट, तपाईँ र म परमेश्वरको वचनलाई सही तोक्छौँ नि, दुष्ट तपाईँ र मेरो अगाडि उभिनु सक्दैन। हामी शक्तिशाली विजयी विश्वासी हुनु चाहिँ परमेश्वरको वचनलाई एक्युरेट तोक्न सक्नुपर्छ। येशू ख्रिस्टले भन्नुभयो हरेक बाधा आउँदा यस्तो लेखिएको छ, हरेक बाधा आउँदा यस्तो लेखिएको छ। आज तपाईँ र मलाई रोग कष्ट आउँदा खतम बनाएछ नि, अब त मरिने रहेछ, शङ्कालाई उब्जाइराखेका छौँ कि तपाईँ र मलाई रोग कष्ट आउँदा यस्तो लेखिएको छ यशाया 53:5 अनुसार तपाईँको कुरा कहिले गर्दा हामी निको भएका छौँ। आज तपाईँ र मेरो परिवार नानीहरूलाई त गधा तेरो त दिमागै छैन भनिरहेका छौँ कि परमेश्वरको वचनले यस्तो लेखिएको छ। जसलाई ज्ञान बुद्धिको घटी छ उसले मागोस् म दिनेछु। आज तपाईँले मेरो वचन एक्युरेट हुनु पर्यो। अब एउटा कुरा तपाईँ र मलाई थाहा हुनुपर्छ, धेरैले मैले भनेको सुनेको छु, अन्त घरमा श्रीमान श्रीमती झगडा पर्दा पनि भन्छ हावाको कारणले गर्दा हो नि, हावाले गर्दा हो नि, फल खाएको हावाले खाएको हो नि, स्त्रीले गर्दा हो नि भनेर भनेको सुनेको। एउटा कुरा याद गर्नुहोस्, हावा पाप गर्नमा ऊ छलमा पर्यो। हेर्नुहोस्, हावाले फल खानमा दुष्टले छल गरे, तर आदमले पाप गर्न ठानेको छ। Adam disobeyed with the full realization of what he was doing. आदमलाई थाहा हुँदा हुँदै उसले के गर्छ, थाहा हुँदा हुँदै पनि उसले अनाज्ञाकारितालाई रोज्यो।
उसको अगाडि छान्नु पर्ने एउटा डिसिसनको अथवा छनौटको एउटा ठाउँ आएको थियो। या त परमेश्वरको सँगको संगति छान्ने या स्त्रीले दिँदै गरेको फल छान्ने। आदमले फल छान्यो अनि ऊ गिरेको छ। तपाईहरु कतिजना विवाहित हुनुहुन्छ? तपाईको श्रीमतीले, तपाईको श्रीमानले, श्रीमतीहरु होशियार हुनु, तपाईको श्रीमानले यो कुरो गरौँ है भन्दा यदि त्यो कुरोले तपाईको संगति परमेश्वरसँग बिगार्दैछ भने तपाईले त्यो उहाँले भन्नुभएको कुरा इन्कार गर्न सक्नुपर्छ। आज श्रीमतीहरु, श्रीमानहरु, यदि तपाईको श्रीमतीले कुनै कुरा तपाईको जीवनमा ल्याउँदैछ तर त्यो कुराले परमेश्वरसँगको संगतिलाई भत्काउँदैछ भने, परमेश्वरसँगको संगतिलाई तोड्दैछ भने तपाईले त्यो कुरालाई रोक्न सक्नुपर्छ। आज कतिजना गर्लफ्रेन्ड बोयफ्रेन्डहरु त्यो कुराले परमेश्वरसँगको सम्बन्धलाई तोड्दैछ भने त्यो सम्बन्धलाई तपाईले रोक्न सक्नुपर्छ। त्यो आदम चाहिँ परमेश्वरले चाहनुहुन्छ, त्यो हावा चाहिँ परमेश्वरले चाहनुहुन्छ। किनभने उनीहरूले गरेको पापको कारणले गर्दा जमिन चाहिँ श्रापित भएको छ, भूमि श्रापित भयो। उत्पत्ति 3:17 हेर्नुभयो भने त्यहाँ भूमि श्रापित भएको छ। सबै कुरा तपाईले गलाती 3:22 हेर्नुभयो भने सबै कुरा पापमा गनियो। पहिलो योहन्ना 3:8 हेर्नुभयो भने मानिसहरू दुष्टको अधीनमा भए। उत्पत्ति 3:19 मा हेर्नुभयो भने मानिस दुःख र कष्ट गरेर जिउनु पर्ने भयो। र उत्पत्ति 3:16 मा हेर्नुभयो भने स्त्री जातिले चाहिँ कष्टमा सन्तान जन्माउनु पर्ने भयो। आज प्रिय, तपाईँ र मेरो जीवनमा थाहा हुनुपर्छ, अनाज्ञाकारिता, शङ्काले चाहिँ अनाज्ञाकारितालाई जन्माउँछ। मानिस गिर्नु चाहिँ जहिले पनि शङ्काले हो। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा दुष्टले शङ्का, अविश्वासलाई लिएर आउँदैछ, फुटलाई लिएर आउँछ। दोस्रो कुरो, परमेश्वरको वचनलाई तल र माथि हेरफेर गर्दछौँ। तेस्रो कुरो, हामी अनाज्ञाकारी हुन्छौँ। तपाईँ र मैले पहिला पनि भनेको थिएँ होला, तपाईँ र मैले असत्य के हो जान्नु पर्दैन, तपाईँ र मलाई सत्य के हो जान्नुपर्छ। तपाईँ र मलाई असत्य थाहा हुन्छ। यदि तपाईँ र मैले कुनै कुरो ओरिजिनल चलाएको छौँ भने नि तपाईँ र मैले डुप्लिकेटको बारेमा खोजिबस्नु पर्दैन। तपाईले छाम्दै तपाईले डुप्लिकेट चाल पाउनुहुन्छ, किनभने तपाईलाई ओरिजिनल चलाउने बानी भएको छ। आज तपाईलाई परमेश्वरको वचन, सत्य वचन, जिउँदो वचनको तपाईले खोजी गर्नु भएको छ भने नि झुटो शिक्षा के हो खोज्दै जानु पर्दैन। तपाईलाई अगावै थाहा हुन्छ झुटो शिक्षा र झुटो शिक्षक को हुन् भनेर, किनभने झुटोको अपोजिट सत्यको बारेमा तपाईलाई अघिबाटै थाहा भएको हुन्छ। त्यसले गर्दा आज अविश्वासलाई मण्डलीमा, अविश्वासलाई परिवारमा, अविश्वासलाई घरमा, अविश्वासलाई आफ्नै जीवनमा ल्याउन नदिनुहोस्। परमेश्वरको वचन हेराफेरी तल माथि गर्ने काम नगरौँ अनि अनाज्ञाकारी नहुनु। यो तीनवटा कुराले मानिस गिरेको छ। आज तपाईँ र म बच्न सक्छौँ। प्रभु तपाईँलाई धन्यवाद यस समयको लागि। आफ्नो जनहरूलाई तपाईँको अभिषेक बोल्दछु, तपाईँले छुनुहोस्। आजको वचनमा तपाईँले आशिषित बनाउनु भएको छ। अझै आफ्नो जनहरूलाई तपाईँको वचनमा बलियो भएर अगाडि बढ्नको लागि सहायता गर्नुहोस्, किनभने मानिस चाहिँ रोटीले मात्र होइन, तर तपाईँको जिउँदो वचनले बाँच्दछ। आमेन। समय लिन सक्नुहुन्छ।